हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। सर्वोच्च अदालतले आज मात्रै प्रतिनिधि सभा विघटन विरुद्धमा त्यसलाई बदर गरिदिएको छ र संसद पुनःस्थापना भएको छ। प्रतिनिधि सभा पुनःस्थापना मात्रै भएको छैन, परमादेश मार्फत पुनःस्थापित प्रतिनिधि सभा मार्फत त्यसको 48 घण्टाभित्र एउटा परमादेश पनि जारी गरेको छ, जसमार्फत शेरबहादुर देउवालाई जो निवेदन मात्रै होइन भौतिक रूपमा उपस्थिति भएका 146 जनाको उपस्थितिलाई सदर गर्दै प्रधानमन्त्री नियुक्त गर्नु भनेको छ र एक साताभित्रमा प्रतिनिधि सभा को बैठक पनि आह्वान गर्न निर्देशन जारी गरेको छ। आजको श्रृङ्खलामा हामी यही समसामयिकता देख्दाखेरि समसामयिकताको एउटा परिघटना जस्तो, एउटा घोषणा जस्तो, एउटा आदेश, एउटा परमादेश जस्तो देखिए पनि यसले संवैधानिक व्याख्यामा दूरगामी महत्त्व राख्छ। कतिपयले यसलाई प्रारम्भिक रूपमा संविधानभन्दा माथि उठेर राजनैतिक निर्णय गरेको भन्नेहरू पनि छन्। यसको साङ्गोपाङ्गो विषयमा सम्भवतः नेपालमा सर्वाधिक तटस्थ, निरपेक्ष र वस्तुनिष्ठ विषयलाई पर्गेलेर न त त्यो पार्टीको पक्षधर्ता न त मुद्दाको बहसको पक्षधर्ता मझधारमा उभिएर यस्ता विषयलाई निरूपण गर्दै आउनुभएका कानुन व्यवसायी संविधानविद डाक्टर विपिन अधिकारीसँग संवाद गर्दैछौँ। डाक्टर अधिकारी, स्वागत छ यहाँलाई। धन्यवाद। यो फैसलाको प्रारम्भिक रूपमा यो केही घण्टा मात्रै भएको छ, यसलाई कसरी तपाईँले अर्थ्याउनु भएको छ? यसले के सङ्केत गर्छ? अपेक्षा गरे अनुसार नै सर्वोच्चको फैसला आएको छ। के देखिन्छ? अपेक्षा गरे भन्दा बढी छ कि होइन, सामान्य रूपमा गरेको अपेक्षा अनुसार नै छ। अब लामो फैसला छ, खास गरी 178 पृष्ठको हो छ र त्यसमा अब 1/3 त तपाईँको निवेदकहरूको कुराहरू छन्। त्यसबाहेक अदालतका कुराहरू पनि प्रशस्त व्याख्या विश्लेषण गरेर अनि एउटा ठहर खण्डमा पुगिएको छ। त सामान्य रूपमा अदालतले दुईटा कुरा कि यो जुन प्रतिनिधि सभालाई चाहिँ पुनःस्थापना गर्ने, अब त्यसलाई त्यो एउटा स्पष्ट निर्णय त्यो हो। दोस्रो चाहिँ प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवालाई नियुक्ति गर्ने जुन आदेश दिएको छ, दोस्रो त्यो हो। तर त्यस बिचमा यो दुईटा जुन आदेश छ त्यसको बिचमा विभिन्न एउटा संवैधानिक सिद्धान्तहरू चाहिँ प्रतिपादन गरिएको छ, जसमा पहिलोपल्ट अदालतले संवैधानिक नैतिकताको विषय कि संविधानमा लेखिएका कुराहरू संविधानको कालो सेतो मात्र हो, त्यसलाई त्यति अर्थमा मात्र बुझेर जितारको निर्णय गर्ने हो कि संविधानको कुनै स्पष्ट चाहिँ बृहत संरचना छ जो चाहिँ हामी केवल मस्तिष्क र आँखा बन्द र मस्तिष्क खुला गरेपछि मात्र चाहिँ बुझ्न सक्दछौँ। हो, त्यो कुरामा अदालतले राम्रो व्याख्या गरेको छ कि कन्स्टिट्युसनल मोरालिटी भनेको केवल पर्सनल मोरालिटी मात्र होइन, त्यसलाई त्यो रूपमा कायम गर्नुपर्दछ जुन रूपमा संविधानको सर्वोच्चता स्थापना हुन सक्दछ भन्ने कुरालाई स्पष्ट गरेर अनि केही अन्य चर्चाहरू पनि गरेको छ। पहिलो त मलाई लाग्दछ संविधानवादको दृष्टिकोणले पहिलोपल्ट अदालतले विश्वासको मतको जुन प्रक्रियामा पराजित प्रधानमन्त्रीले अब प्रतिस्पर्धामा भाग लिने होइन भनेर एउटा भयङ्कर ठुलो यो नजिरै हो, यो नजिर हो हाम्रा लागि चाहिँ त्यो ढिलो गरी राजनीतिमा छिर्यो यो कुरो अहिले भनौँ न अदालतको प्रयासले गर्दा होइन भने संसदीय व्यवस्थाको यो एउटा स्थापित मान्यता हो कि तपाईँ संसदले जब आफ्नो नेता हुन्छ त्यो नेता कायम गर्दछ र त्यो नेताले त्यो दिन जुन दिन चाहिँ विश्वासको मत लिन सक्दैन उसलाई चाहिँ बिदा गर्दछ र उसलाई अर्को भर्सन, सेकेन्ड भर्सन, थर्ड भर्सन, फोर्थ भर्सनका रूपमा त्यही नेता पुनः प्रस्तुत हुने त्यस्तो प्रक्रिया संसदीय व्यवस्थामा हुँदैन। अब त्यो चाहिँ स्पष्ट व्यवस्था हो, हाम्रो संविधानमा लेखिएन अनि हाम्रो संविधानमा नलेखिएको हुनाले त्यसबारेमा प्रधानमन्त्रीलाई पनि
अब सल्लाह दिनेहरूले त्यो रूपमा दिएनन्, न त तपाईँले देख्नुभयो होला कि यो विषय यति महत्त्वपूर्ण हुँदाहुँदै पनि पहिलो जुन केस थियो त्यो केसमा यो विषयलाई उठाइएन। त्यतिबेला यसको निरूपण गरिदिया भए त अहिले फेरि यसलाई एउटा ओबिटरका रूपमा अदालतले भन्न सक्दथ्यो, तर त्यतापट्टि अदालत गएन। अब हाम्रो जुन एउटा न्यायकर्मीहरूले अब हाम्रो व्यवस्था कस्तो छ भने वकिलहरूले जे कुरालाई एम्फसाइज गर्छन् अनि न्यायाधीशको त्यो चाहिँ एउटा परीक्षणमा चाहिँ त्यो जान्छ। नउठाइदिँदा जब विवाद छैन भने किन जाने भन्ने हुन्छ। यद्यपि समग्र न्याय गर्नका लागि त्यो पनि हेर्नुपर्छ, तर अब जहाँ झगडाको विषयवस्तु हो त्यसमा बढी चाहिँ कन्सन्ट्रेसन गर्ने अवस्था हुन्छ। त त्यो कुरा अदालतले भनेर एउटा ठुलो विवादलाई समाप्त गरिदिएको छ। संसदीय व्यवस्थाको पुँजी हो त्यो। त्यसलाई चाहिँ के भनेदेखि एकपल्ट प्रतिनिधि सभाले नेता दिन्छ। मैले बेला बेलामा चाहिँ मैले चाहिँ भनेको थिएँ, पटक पटक भनेको थिएँ कि संसदीय प्रणालीमा जहिले पनि जब चाहिँ प्रतिनिधि सभाको नेता भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्रीले विश्वासको मत लिन नसकेपछि प्राय प्रधानमन्त्री बिदा हुन्छन्। अब संविधानमा लेखिएको छैन, बेलायतमा त यस्तो हाम्रो जस्तो संविधान नै छैन, तथापि उनीहरूको त्यो प्रचलन छैन। के मानिन्छ भने अब संसदको अविश्वास प्रष्ट भइसकेपछि अब कुम्लो बोकेर बिदा हुने हो। अब संसदीय दलबाट पनि बिदा हुने हो र नेतृत्वमा जाने होइन। नेतृत्वमा यदि पार्टी अहिले पनि बलियो छ भने संसदीय दलको निर्वाचन गराएर नयाँ नेताले आफूलाई प्रस्तुत गर्दछ। हारेको नेता, अविश्वास भएको नेता प्रमाणित भइसकेपछि अब प्रतिनिधि सभाको नेताका रूपमा पुनः आफूलाई प्रस्तुत गर्दैन। त्यो पद्धतिलाई अदालतले अहिले आएर प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यो उपलब्धि हो जस्तो लाग्दछ। जस्तो अब फैसलाका मूलभूत रूपमा चर्चा गरिएको सञ्चार माध्यममा पनि र सबैलाई चासो भएको पनि दुईटा महत्त्वपूर्ण विषय, एउटा प्रतिनिधि सभा पुनर्स्थापना र अर्को परमादेश मार्फत शेरबहादुर देउवालाई प्रधानमन्त्री। तर तपाईँले भने जस्तो दूरगामी महत्त्व राख्ने विषयहरू परीक्षित भइसकेको भनेको विश्वासको मत आर्जन नगरेको संसदीय दलको नेता अथवा प्रधानमन्त्रीले फेरि त्यसको उम्मेदवार बन्न पाउँदैन, सक्दैन। व्हिप सम्बन्धी पनि एउटा विशिष्ट व्याख्या गरेको छ। हो, व्हिपको बारेमा 76(5) का विषयमा पनि एउटा कसरी व्याख्या गर्ने भन्ने विषयमा त्यसको पनि एउटा स्पष्ट व्याख्या गरेको छ। के विषय उल्लेखिए छन्? अब खसिसकेको मत हुन्छ प्रधानमन्त्रीलाई। अब प्रधानमन्त्रीको रूपमा एउटा विश्वास खोजिरहेको व्यक्तिलाई चाहिँ जब प्रतिनिधि सभाका सदस्यहरूले आफ्नो एउटा एप्रुभल या स्वीकृति दिन्छन् त्यसलाई राष्ट्रपतिले अनर गर्नुपर्छ। त्यो पद्धति नै त्यही हो। राष्ट्रपति भनेको न्यायाधीश होइन। यद्यपि के सही के गलत भन्ने बारेमा राष्ट्रपतिको पनि दृष्टिकोण हुन सक्दछ र राष्ट्रपतिलाई एउटा संविधानको संरक्षकका रूपमा त्यस्तो अनुभव हुन सक्दछ कि यो धेरै काँचो, धेरै फ्रेजाइल किसिमको बहुमत हो जसको चाहिँ दीर्घकालमा औचित्य प्रमाणित नहुन सक्दछ। तर दुर्भाग्य संवैधानिक व्यवस्थामा त्यस्तो हुँदैन। त राष्ट्रपतिले सहजीकरण गर्ने भनेको स्पष्ट रूपमा देखिएको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरेर गर्ने हो। अब त्यो प्रक्रियामा चाहिँ राष्ट्रपतिलाई लाग्यो कि यो दल त्याग सम्बन्धी जुन व्यवस्थाहरू छन् अनि व्हिपको व्यवस्थाहरू छन्, पार्टी सिस्टमको औचित्य छ भन्ने आधारमा यो गलत भयो भनेर उहाँलाई लाग्यो होला र म चाहिँ त्यो राष्ट्रपतिको उद्देश्य गलत थियो भनेर मलाई लाग्दैन। तर उहाँको दृष्टिकोण चाहिँ हामी संविधानमा चाहिँ यो संवैधानिक कानुनमा त्यो दृष्टिकोणका आधारमा सरकार निर्माणमा राष्ट्रपतिको भूमिकालाई राखिएको छैन, संवैधानिक राष्ट्रपतिको। त यदि चाहिँ कुनै उम्मेदवारमा परीक्षण गर्नुपर्ने अवस्था छ भने त्यो त प्रतिनिधि सभाको पावरको कुरो हो, उसको अधिकारको कुरा हो। मैले यो भन्न मिलेन कि मेरो विचारमा प्रतिनिधि सभा सरकार दिन असमर्थ छ। आधार मैले हेर्न सक्दछु कि दुईजना मान्छेहरूमध्ये को चाहिँ योग्य छन् जसले प्रधानमन्त्रीको स्पष्ट बहुमत पनि राखेको छ र दिगो सरकार पनि दिन सक्दछ, स्थिर सरकार पनि। तर त्यसको परीक्षण त राष्ट्रपतिले गर्ने भनेको एउटालाई छनौट गर्नलाई हो। हामीसँग छनौटको विषय नै छैन। अदालतले आएर अहिले भनेपछि अब सबैले बुझ्नु पर्दछ। हामीले त्यो बेला पनि भनेका थियौँ
र अब यो राम्रो कुरालाई चिच्याएर भन्नुपर्छ, सडकमा ल्याउनुपर्छ भन्ने होइन नि त। त्यो त के हो भने सैद्धान्तिक विषयवस्तुहरू जो स्पष्ट रूपमा कुनै पनि एउटा तपाईँ संवैधानिक कानुनको चाहिँ अथोरिटी मानिने किताबमा फर्काएर हेर्नुभयो भने प्रष्ट रूपमा देखिने कुरालाई अनि स्वीकार गरेर नहिँडेको हुनाले 2 महिना देशको अमूल्य समय बर्बाद भएर गयो। जस्तो यो फैसलाका दुईटा सारमा एउटा त तपाईँले भने जस्तो प्रतिनिधि सभा पुनर्स्थापना भन्ने अपेक्षित थियो। हो, अब दोस्रो प्रधानमन्त्री नै फल्नालाई नियुक्त गर भनेर भन्नु चाहिँ यो संवैधानिक कानुनी हो कि यो राजनैतिक फैसला हो? होइन, अब राजनीतिक त भन्न हुँदैन, यो संवैधानिक हामी पद्धति अनुसार गरिएको फैसला हो। सामान्यतया संसारमा संसदीय व्यवस्थाहरूमा मेरो जानकारीमा, अब मैले आफ्नो क्षमताभन्दा बढी बोल्नु हुँदैन, मेरो जानकारीमा कुनै पनि अदालतले प्रधानमन्त्री नियुक्तिको परमादेश गरेको मसँग इतिहास छैन, मैले भन्न सक्दिनँ। तर एउटा कुरा भन्न सक्दछु कि जति जति सत्ता पक्ष चाहिँ उत्ताउलो हुँदै जान्छ, अदालतले पनि त्यसलाई कसरी डिटरेन्स गर्ने र संविधानको सर्वोच्चता कसरी कायम गर्ने भन्ने बारेमा भूमिका बढाउँदै लाग्दछ। यदि सत्ता पक्षमा चुनौती छैन भने अदालतले अनावश्यक रूपमा आफ्नो चाहिँ क्षेत्राधिकार ग्रहण गरेर अनि यो चाहिँ समस्या सुल्झाउने भन्ने हुँदैन। यहाँ प्रश्न के भयो भने कि अदालतका लागि अदालतले भन्न सक्दथ्यो, जस्तो मेरो मान्यता के थियो भने सम्भवतः अदालतले यो विषयमा यो प्रक्रियालाई पूर्णता प्रदान गर भनेर परमादेश गर्दछ। धारा 76 को 4 लाई माग्न पाइँदैन, त्यसमा प्रवेश गर भनेर भनेको भए पनि परिणाम यही नै आउँथ्यो होला। परिणाम अब अदालतले के भन्न सक्दथ्यो भने कि जुन एउटा प्रक्रिया अनुसार प्रधानमन्त्रीले दाबी गरेको हो त्यो प्रक्रियामा के देखिन्छ भने एउटा पक्षको चाहिँ त्यो भाग लिन सक्ने प्रतिस्पर्धाको गर्ने भूमिका नै संविधान अन्तर्गत चाहिँ सुदृढ छैन, उनलाई यसमा सहभागी भनेर मान्न सकिँदैन। अर्को एउटा मात्र दाबी छ भने तपाईँले त्यो दाबी अनुसार अगाडि बढ्नु पर्थ्यो र त्यो प्रक्रिया पुरा गर्नुहोस् भनिदिएको भए इनफ हुन्थ्यो होला। तर अदालतले के भयो भने त्यो प्रष्ट रूपमा, किनभने व्याख्याको गुन्जाइस नदिउँ, अदालतको जहिले पनि हाम्रो जस्तो देशमा अदालतको जहिले पनि चुनौती के हुन्छ भने कि केवल चाहिँ फैसला गरेर मात्र होइन, त्यसको कार्यान्वयन पनि हुन सकोस् भन्ने चाहना हुन्छ। होइन भने अदालतको मर्यादा टिकाउन गाह्रो हुन्छ। अनि त्यो मर्यादा टिकाउने उद्देश्यले अदालतले परमादेशमा गयो। मैले तपाईँलाई भन्न सक्दछु कि अरू कतिपय देशहरूमा यही विषयमा भएको भए उसले यति अगाडि जाने थिएन। उसले के मात्र भन्थ्यो भने कि यो राजनैतिक प्रश्न हो, गर्ने त निर्णय गर्ने त राष्ट्रपतिले नै हो, सहजीकरणमा उनैको भूमिका हो र झन् 76(5) अन्तर्गत त झनै हो। तर अब यो प्रक्रिया गल्ती भएको छ, क्यान्डिडेट छैन, यसमा एउटा दाबी गर्ने मात्र हो भनिदिएको भए पुग्दथ्यो। तपाईँले यसलाई यो राजनैतिक फैसला होइन भन्दा भन्दै कूटनैतिक रूपमा त फेरि संसारमा नभएको नजिर होइन, यस्तो हुन्छ, संसारमा नभएको धेरै कुरा हुन्छ। हेर्नु, त्यो अदालतहरूको के हुन्छ भने मलाई लाग्दछ यो संविधानको धारा 76 को निर्माण जुन सरकार निर्माणको प्रक्रिया छ, त्यो प्रक्रिया संसदीय आदर्शलाई यदि त्यसमा हामीले चाहिँ सँगै राखेर पढेनौँ बुझेनौँ भने अनि हामी यो प्रक्रिया धान्न सक्दैनौँ। प्रष्ट हो, अदालतले हात हाल्यो। अब अदालतले कति हात हाल्नु पर्दथ्यो भन्ने कुरो त नीतिगत कुरा हो, हामी डिबेट गर्न सक्दछौँ, तपाईँ र म मेरो विचार अलग हुन सक्दछ। तर जुन एउटा 5 जना चाहिँ 5 वटा मुख भएको चाहिँ जुन ब्रह्मा छन् न्यायको, उनीहरूले प्रष्ट रूपमा भने कि अहिलेका लागि यही हो फैसला। अब हामी असहमत हुनु या हामीले त्यसलाई कम देख्नु बेसी बढी देख्नु आफ्नो ठाउँमा छ। सहमत असहमतको त कुरै भएन, सर्वोच्च अदालतले मलाई लाग्दछ गरेको न्याय निरूपणको अन्तिम त्यो हो। र अब समीक्षा त हुनुपर्छ, नीतिगत रूपमा कतिसम्म जाँदा ठिक हुन्थ्यो होला भन्ने बारेमा मात्र हो मेरो धारणा। अदालतले गरेको कुरा मलाई लाग्दछ त्यो पनि ठिक छ, किनभने हामीसँग त्यसको आधारहरू राजनीतिमा प्रशस्त थियो। अब यहाँसम्म हामी चाहिँ विचलित भइसकेको अवस्थामा छ कि अब अविश्वासको प्रस्ताव हुन्छ अनि के अरे विश्वासको मतको परीक्षण हुन्छ। परीक्षण भइसकेपछि पनि हाम्रो संविधानले गाइड गर्न सकेन कि परीक्षण भइसक्यो, अब हु इज द नेक्स्ट प्राइम मिनिस्टर भन्ने बारेमा यो संविधानको आदर्शहरूलाई बुझिदिने मान्छे भएनन्।
अनि त्यो केवल प्रधानमन्त्रीलाई मात्र अर्घेलो देख्नु भएन, यो सम्पूर्ण देशमा कसैले भनेन। हेर्नुहोस् न, पत्रिका फर्काएर हेऱ्यो भने देखिन्छ ठुला ठुला कुरा सबैले लेखिदिए, मसिनो कुरो सबैले बिर्सिए। त अदालतले त्यसैले अहिले कन्स्टिट्युसनल मोरालिटीको कुरा गर्यो। त अदालतले प्रष्ट रूपमा भनेको छ हामी छोड्दैनौँ। यो संविधान कालो सेतोको कुरो मात्र छैन, यहाँनिर त्यस्तो एउटा सुपर स्ट्रक्चर छ जुन सुपर स्ट्रक्चरलाई यदि हामीले बुझेनौँ, आत्मसात गरेनौँ भने संविधानको व्याख्या सहज रूपमा हुन सक्दैन। र जहिले पनि संविधान भनेको त सरकारलाई सीमित बनाउने अवधारणा हो। कुनै पनि पावर यति शक्तिशाली छैन कि उसले आफ्नो चाहिँ टर्मका बारेमा आफै निर्णय गर्न सकोस्। केपी ओली त 2 पटकको प्रतिनिधि सभा विघटनका लागि दण्डित भइसक्नु भएको छ, किनभने अब उहाँ 2 दिन पछाडि भनेको आजैदेखि प्रधानमन्त्री रहनु भएन, प्रक्रियागत रूपमा 48 घण्टा पछाडि शेरबहादुरजी आउने। अब त्यसैलाई सदर गर्ने राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ उहाँ चाहिँ जहिले पनि पानीमाथिको ओभानो मात्रै रहन सक्नुहुन्छ त। अब मलाई लाग्दछ राष्ट्रपतिको मैले भने नि राष्ट्रपतिको भूमिका भनेको अधिकांश अवस्थामा प्रधानमन्त्रीको सिफारिस र चाहिँ सम्बन्धित एउटा संवैधानिक अङ्गहरूको सल्लाहका आधारमा चल्ने हो। अब यो सरकार निर्माणमा र खास गरी धारा 76(5) अन्तर्गतको प्रक्रियामा राष्ट्रपतिको भूमिका अलिकति बढी हुन्छ। अब त्यो भूमिका निर्वाह गर्ने क्रममा उहाँबाट जुन एउटा आफ्नो परिस्थितिको मूल्याङ्कन भयो त्यसलाई अदालतले सही देखेन। मलाई लाग्दछ त्यहाँनिर बदनियत या यो राजनीतिक रूपमा गलत हुन सक्दछ। अब त्यो त राष्ट्रपतिलाई पनि त्यो गलत भएको छ भने अदालतले सच्याउँछ। तर अब हामी त्यति कारणले गर्दा मोरालिटीको प्रश्न उपस्थित गर्नु जरुरी छैन उहाँको सन्दर्भमा। अब अदालतले फल्नु प्रधान न्यायाधीश भने पनि संविधान त फेरि त्यो प्रधानमन्त्रीलाई त शपथ खुवाउने राष्ट्रपतिले नै हो। होइन, अब अदालतले जे सल्लाह गरेको छ राष्ट्रपतिले गर्ने त्यही हो, उहाँसँग विकल्प कहाँ छ र? कानुनको शासनमा हामी अदालतको विकल्प कहिले पनि सत्तापक्ष हुन सक्दैन। अदालतले जे भन्दछ त्यही नै हो। तबसम्म पर्खिनु पर्यो, त्यसलाई उल्टाउने हो भने जबसम्म यस्तो विषयवस्तु पुनः आउँदैन र अदालतले पुनर्व्याख्या गर्दैन या यो संविधानको संशोधन गरेर संविधान जुन एउटा चाहिँ संसदका चाहिँ कानुन निर्माताहरू छन् उनीहरूले अदालतको डिसिजनलाई यो त गलत भएछ यसलाई हामी सच्याउँछौँ भनेर त्यो बाटो हिँड्दैनन्। त यो न्यायको बाटो त त्यही नै हो। अब प्रारम्भिक रूपमा चाहिँ बालुवाटारलाई, आजको बालुवाटारलाई, केपी शर्मा ओलीलाई अथवा एमालेको संस्थापनलाई हामीले दिनभरि विभिन्न नेताको, कानुन व्यवसायीदेखि लिएर सत्तापक्ष प्रतिपक्ष थुप्रैको प्रतिक्रिया लियौँ। प्रतिक्रिया टेलिभिजनमा मात्रै लियौँ होइन, त्यो प्रतिबिम्बित अथवा प्रतिछायाका रूपमा सडकमा पोखिसकेका छ। महेश बस्नेतजीहरू सडकमा आइसक्नु भएको छ, उहाँहरू मात्रै आएको होइन होला। सम्भवतः त्यसका पछाडि ढाडस, उत्प्रेरणा अथवा त्यो रोषको प्रकटीकरण केपी ओली मार्फत त्यसरी सडकमा पोखिएको होला। हामी कुनै पनि फैसला मान्दैनौँ। यो अदालतले चाहिँ संसदीय मर्यादाभन्दा विपरीत गयो, आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गयो भन्ने प्रतिक्रिया आएछ। यसले त भोलि मुडभेडमा ल्याउन सक्ने अथवा नयाँ कार्यकारी प्रमुखलाई चाहिँ बाटो नछोड्ने जस्तो अवस्था आउन सक्ने गुन्जाइस देखिँदैन? मैले त्यस्तो देख्दिनँ। हेर्नुहोस्, किनभने हाम्रो यो जुन एउटा प्रजातान्त्रिक संरचना छ यति बलियो छ र अन्ततः त्यसप्रतिको कमिटमेन्ट आम नेपालीको यति धेरै छ कि त्यो स्तरमा या त्यो ठाउँमा त्यसरी चाहिँ आफ्नो कर्तव्यका बारेमा उदासीनता देखिएला जस्तो मलाई लाग्दैन। तर जसरी सडकमा चाहिँ यो कमेन्टहरू गरिँदैछ, अब यो चाहिँ धेरै गलत हो। किनभने अदालतका बारेमा यसरी जुलुस लगाएर अदालतलाई एमालेको त जुलुस लगाउने के अरे 52 सालदेखि अभ्यास हो नि, त्यो चाहिँ धेरै गलत कुरा हो। अब प्रधानमन्त्रीलाई मलाई लाग्दछ व्यक्तिगत रूपमा प्रधानमन्त्रीका लागि उहाँसँग राजनैतिक एजेन्डा धेरै बलिया एजेन्डाहरू थिए। त्यो एजेन्डाहरूमा चाहिँ विषयान्तर चाहिँ यसकारण सुरु भयो कि प्रधानमन्त्रीका आफ्नै पार्टीका मान्छेहरूले उहाँलाई कमजोर बनाउन लागे। त त्यो कमजोर बनाउने कारणले गर्दा उहाँको एजेन्डा पनि हातबाट फुस्किने अवस्थामा छ। अनि सँगसँगै पार्टीभित्रको उहाँको परिस्थिति पनि धेरै कमजोर भएर गएको। अब प्रधानमन्त्रीबाट मुक्त हुने बित्तिकै उहाँले एउटा त्यो किसिमले सङ्गठन गर्ने एउटा अपर्च्युनिटी पाउनुहुनेछ, जुन अपर्च्युनिटी यो गत 1 वर्षमा उहाँलाई कहिले पनि सम्भव भएन। मलाई लाग्दछ अब यो अदालतलाई कमेन्ट गरेर होइन,
अदालतले त्यही गरेको छ जुन दुनियाँको अदालतहरूले गर्दछन्। अब यो विशेष यसले अलि अदालत मुखर होइन। रूपमा आफै प्रक्रियामा छोडिदिने कुरा आफू गरौला बेग्लै कुरा, तर हुने त यही नै थियो। हो, हुने यही नै थियो। मैले भने पहिलो तपाईँको यो प्रतिनिधि सभा भङ्ग गर्ने जुन विषयवस्तुमा पनि सार्वजनिक रूपमा गरेको टिप्पणी मेरो त्यही नै थियो, त्यही नै भयो। अहिले पनि त्यही नै भनेको थियो, त्यही नै भयो। एक्सेप्ट अहिले भएको के हो भने मलाई लाग्दथ्यो कि व्यक्ति तोकेर अदालत चाहिँ नियुक्तिको चाहिँ परमादेशमा जान्छ भन्ने मलाई लाग्दैन थियो। तर अदालतले त्यो कुरोलाई पनि, मैले आफ्नो कुरा भन्दैछु, अदालतले चाहिँ 70जना चाहिँ वकिलहरू दुवै पक्षको बहस सुनेको छ, जुन सुविधा मलाई प्राप्त छैन। र अदालतले हरेक प्रश्नमा चाहिँ सबैको चाहिँ दृष्टिकोण र चाहिँ अथोरिटी के हो त्यो पनि लिएको छ भनेपछि उसँग निर्णयाधारको चाहिँ प्रशस्त एउटा अवसर जुन उसले निर्णय गर्दा एउटा आधार कायम गर्ने अवसर प्राप्त गर्यो, त्यसका आधारमा त्यो निर्णय गर्यो। त्यस हुनाले त्यसलाई टिप्पणी गर्ने भन्दा पनि मलाई लाग्दछ अदालतले गरेकोलाई होइन, यो हाम्रो जुन संवैधानिक संस्कृति छ त्यसलाई सुधार गर्नु पर्यो सबै पक्षले। तर अब यो यसरी अदालतले गरेको फैसलाको विरोध गर्नु, मौखिक रूपमा विरोध गर्नु, असहमति छ तर त्यसको पालना गर्छौँ भन्नु एउटा पक्ष हो, तर सडकमै आएर यसलाई मान्दैनौँ भनेर नारा जुलुस गर्ने नजिरले त अतिशयोक्ति देख्दछु मैले धेरै। किनभने यो त्यसले त नेपालमा प्रत्युत्पादक गर्छ नि आफैलाई, त्यसको चेत किन नभएको? त्यहाँ त ओलीजी मात्रै हुनुहुन्न नि, सुभाष निम्बाङ जस्ता कानुनका व्याख्याता मात्रै यो होइन, त निर्माता हामी हुनुहुन्छ। कहाँ प्रजातान्त्रिक शक्ति असाध्यै कमजोर शक्ति हो। तपाईँ हेर्नुहोस्, नेपाली काङ्ग्रेस भनेको त धेरै पुरानो प्रजातान्त्रिक पार्टी हो नि। अब कहिलेकाहीँ यो तपाईँ नाउँ हटाइदिनु भयो, नाउँ मेटाइदिनु भयो भने त्यो माओवादीले बोलेको हो कि काङ्ग्रेसले बोलेको हो भनेर हामी जस्तो मान्छेलाई दुविधा हुन्छ भाष्यका कारणले। किनभने जुन धरातलबाट एउटा प्रजातान्त्रिक राजनीति हुन्छ त्यो धरातल एक्टिभिजममा समाप्त भएर गएको छ। अब एमालेमा पनि त्यो प्रजातान्त्रिकरणको ठुलो चुनौती चाहिँ छ अहिले पनि। र जसरी चाहिँ एउटा मदन भण्डारीले बहुदलीय जनवाद मार्फत एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको मापदण्डमा हामी चाहिँ कम्युनिस्टहरूको अब्जेक्टिभलाई फुलफिल गर्दछौँ भन्ने एउटा सैद्धान्तिक चाहिँ रूपान्तरण ल्याउनु भएको थियो, त्यो अहिले धेरै अप्ठ्यारोमा परेको छ। किनभने अब तपाईँ देख्नुहुन्छ यो सडक सङ्घर्षबाट यदि अदालतले निर्णय दिने हो भने हामी स्वतन्त्र अदालत होइन, यो के भन्छन् जन अदालतहरूको व्यवस्था गर्दा हुन्छ संविधानले। यहाँ व्यावसायिक न्यायाधीशको कुनै औचित्य छैन। अब त्यो मान्छेले बुझ्नु पर्यो नि, अनि जो सडकमा छ उसलाई त्यतिको ज्ञान भएको भए त लाजै लाग्थ्यो नि। अदालतको फैसलालाई मैले टिप्पणी गर्न खोजेँ होइन, तर केपी ओली अथवा यसको त्यो पक्षधर दुई पटक संसद विघटन गर्न जाने पक्ष जति अलिकति लाउडर भन्छ नि, अलि ठुलो आवाज ठुलो गर्जनका साथ गयो, त्यसको प्रतिक्रिया पनि अदालतबाट त्यही घनत्वमा आएको भनेर मैले टिप्पणी गरेँ नि। होइन, त्यो अब त्यो कुरो हेर्नु, अदालत भनेको शून्यमा त कहाँ हुन्छ त, उसले पनि हेर्दछ नि। म कहिले बहस गर्न जान्न, मेरो कुरो त त्यहाँ पनि सुनिदो होला, त तपाईँको कुरो सुनिदो होला। यो मिडिया अहिले अदालतमा 25जना 30जना चाहिँ 60-70जना वकिलले गरेको बहसभन्दा एउटा राम्रो इन्टरभ्यूले इम्प्याक्ट गरिरहेको हुन्छ। अब के छ भने ट्रान्सप्यारेन्सी भनेको नर्म हो। तपाईँ खालि के हो भने त्यो कुरालाई बुक गर्न सक्नुहुन्न, जसलाई स्पष्ट रूपमा उल्लेख गर्नुहुन्न। होइन भने त न्यायाधीशले त्यसै गरी चाहिँ आफ्नो एउटा विचारमा चाहिँ परिपक्वता न्यायाधीशको पनि आइरहेको हुन्छ, जुन रूपमा हामीहरूको आइरहेको हुन्छ। अब यी कुराहरूले प्रभावित गर्दछन्। र तर झ्याल बाहिर हेरेर न्याय निरूपण गर्नु हुँदैन होइन, तर मिसिल त हुन्छ नि त। झ्याल बाहिर हेरेर न्याय निरूपण गर्नु हुँदैन, तर झ्याल बाहिर हेरेर पाएको जुन एउटा चाहिँ प्रश्नहरू छन् त्यसलाई चाहिँ न्यायाधीश मार्फत प्रश्नका रूपमा उपस्थित हुन्छ। कुनै बेला यस्तो समय थियो भनिन्छ, तपाईँलाई बढी जानकारी छ, युरोपमा अमेरिकामा त्यहाँका न्यायमूर्तिहरूले त्यहाँको ओपेड पृष्ठ पढ्दैनथे, त्यसले त्यो आफ्नो बहसलाई अथवा त्यो फैसलालाई चाहिँ त्यसले प्रभावित तुल्याउन सक्छ। आफूले त्यसको दुईटै पक्षका तथ्य तर्क प्रमाण प्रमेय भन्दा पनि त्यसको पक्षधर्ताहरूको टिप्पणीका कारणले म प्रभावित हुन सक्छु भनेर ओपेड पृष्ठै पढ्दैन थिए भनेर भनिन्छ। तर त्यस बेला के थियो भने तपाईँको वकालतको स्तर
अब अहिले जस्तो चाहिँ स्पष्ट रूपमा एउटा न्यायको जुन प्रक्रियामा यति अहम भूमिका निर्वाह गर्ने स्तरको भइसकेको थिएन, पहिलो कुरो। दोस्रो, न्यायमा अलिकति एलिटिस्ट इन्फ्लुएन्स थियो कि न्यायाधीशहरू सर्वसाधारण मान्छे होइन कि धेरै चाहिँ एलिटहरू चाहिँ न्यायकर्मीका रूपमा चाहिँ त्यहाँनिर आफ्नो भूमिका निर्वाह गर्दथे। त्यसका लिमिटेसनहरू हुन्थे। आजको न्याय प्रणालीमा पारदर्शिता भनेको धेरै ठुलो भ्यालु हो। अब फ्री स्पिचको विकल्प खोजिँदैन, त्यसको व्यवस्थापन गरिन्छ। र अब तपाईँ खालि के हो भने फ्री स्पिच अपराध उन्मुख चाहिँ हुनु हुँदैन, तर अब गाली गलौज गर्ने भन्ने कुरो त अब सामान्य अर्थमा लिनुपर्दछ। र यदि कसैमा चाहिँ पीडा छ भने अदालतले न्याय दिन्छ, होइन भने के स्वीकार गरिन्छ भने त्यो बोल्ने कुरामा अतिक्रमण गर्नु हुँदैन, किनभने त्यो बोलिएका कुराले चाहिँ जहिले पनि अन्ततः न्यायलाई चाहिँ मद्दतै गर्छ, दुईजनालाई बेफाइदा गरे पनि। त त्यो दृष्टिकोण भएको हुनाले अब हामी बाहिरका कुराहरू हेऱ्यो सुन्यो भनेर मलाई लाग्दछ त्यसलाई अतिरञ्जित रूपमा हेर्नु हुँदैन। अब आजका दिनमा चाहिँ धेरै दार्शनिक अथवा सैद्धान्तिक भन्दा पनि व्यवहारगत रूपमा अब के हुन्छ भन्नेमा दर्शकहरूको चासो छ। अब शेरबहादुर देउबा पर्सि प्रधानमन्त्री भए पश्चात उहाँले 30 दिनभित्रमा विश्वासको मत त लिनु पर्ला। कतिपय कानुन व्यवसायीले म अदालतको टिप्पणी सुन्दै थिएँ, पर्दैन भन्दै हुनुहुन्थ्यो उहाँहरूले। होइन, त्यस्तो होइन। त्यो त संविधानको व्यवस्था हो। एउटा कुरा त अदालतले बोलेको छ, नबोलेको भए पनि संविधानको हरेक प्रावधानको कार्यान्वयन हुनुपर्दछ। र यो विषय त धेरै मान्छेहरूले धेरै यसमा बहकिए यो विवादमा। तपाईँ संविधानको धारा 93 छ नि, त्यसले स्पष्ट रूपमा के भन्दछ भने एउटा अधिवेशनदेखि अर्को अधिवेशन बिचको जुन समय छ 6 महिनाभन्दा बढी हुनु हुँदैन। प्रधानमन्त्रीले जुन निर्वाचनको घोषणा गर्नुभयो त्यो 7औं महिनामा छ, त्यो 6 महिनाभन्दा बढी छ। प्राविधिक कारणले नै गर्दा अदालतलाई कम्पल्सन थियो, यो हाउस त रिइन्स्टेट गर्नै पर्थ्यो, किनभने संविधानको हरेक प्रावधान कार्यान्वयन हुनुपर्दछ। र सरकारलाई अप्ठ्यारो पर्यो या चाहिँ अदालतलाई अप्ठ्यारो पर्यो भनेर संविधानको कुनै पनि प्रावधानलाई अब रिडन्डेन्ट छ, यसलाई अहिले चाहिँ यसो छेउ लगाइदिउँ भनेर भन्न पाइने भनेको 1 महिनाभित्रमा शेरबहादुरज्यूले विश्वासको मत लिनै पर्छ। त्यो लिनुपर्छ र अब अदालतले त्यो सम्भव गराइदिएको छ। र त्यस हुनाले अब विश्वासको मतको जुन प्रक्रिया छन् त्योसँग सम्बन्धित जुन मापदण्डहरू छन् त्यो त सबै पुरा हुनुपर्दछ। अदालतले त्यसको बारेमा भनिराख्नु पर्छ। अदालतले टेकेको चाहिँ यो लिखित रूपमा हस्ताक्षर बुझाएका 149 जनालाई आधार मान्यो कि 146 जनालाई भौतिक रूपमा? अब मलाई अब यस्तो छ, मैले त्यो बुझ्न सकेको छैन, तर अदालतसँग सेफ ल्यान्ड के छ भने सेफ ल्यान्डिङ कि हिजो राष्ट्रपतिलाई प्रस्तुत गरेको जुन एउटा लिखत थियो हस्ताक्षरको, त्यो लिखतमा पनि बहुमत थियो र जो निवेदकहरू छन् कि त्यो बहुमतलाई चाहिँ त्यो सही बहुमत हो, हामी अदालतमा पनि उभिएका छौँ भनेर प्रमाणीकरण पनि गरिएको थियो। र अदालतको प्रक्रियामा त रिगरसली नै गरेको छ। अब राष्ट्रपतिले त्यो रूपमा त गराउनु पनि भएको थिएन। त त्यस हुनाले मलाई लाग्छ त्यो स्ट्यान्डिङ त कठोर नै देख्छु। अब तर अब त्योसँग जोडिन्छ हिजोको एमालेको 10 बुँदेमा एक ढिक्का नभए पनि मूलभूत रूपमा अब एमाले ढिलो चाँडो मिल्ला, यो अदालतको फैसला पछाडि ढिलो चाँडो यो चुनावी प्रक्रियामा जान्छ, म त्यसमा आइडी पनि हाल्छु, त्यति बेला मिल्नुको विकल्प छैन। त्यस पछाडि 149 अथवा 146बाट 26 या 23 घटेर देउबाजीको बहुमत पुग्दैन, त्यति बेला त उहाँले विश्वासको मत आर्जन गर्नुहुन्न। त्यस पछाडिको त्यो 1 महिनामा के हुन्छ? अब यस्तो छ, अब निश्चित रूपमा त्यो जुन विश्वासको मतको प्रक्रिया सम्पन्न गर्नुपर्ने हुन्छ र यदि उहाँले त्यो चाहिँ असफल हुनुभयो भने उहाँको भूमिका पुनः इलेक्सन गराउने एउटा केयरटेकर प्राइम मिनिस्टरको मात्र हुन्छ। अहिले जस्तो केपी ओलीको भूमिका अहिले त्यस्तै हो। अब केपी ओलीले चाहिँ मन्त्री परिषदको विघटन गरेर त्यो भूमिकालाई अलिकति उहाँको जुन क्रियाकलापबाट त्यो पुष्टि हुन सकेन। त हिजो शेरबहादुर देउबाले पनि त्यस्तै गर्नुभएको थियो, यद्यपि त्यसको स्केल केपी ओलीको जति ठुलो थिएन। 59 साल हो,
जे ठाट गते हो। तर अब मलाई लाग्दछ अहिले त अदालतले अब स्पष्ट निर्देशन छ त्यो केयरटेकरको भूमिकामा चाहिँ उहाँ खरो अब देखिनुपर्छ। क्रमशः के हुन्छ अब 1 महिनामा त्यस पछाडि अब क्रमशः होइन के हुन्छ? केही छैन, विश्वासको मत लिने हो। यदि विश्वासको मतमा असफल हुनुभयो भने अब निश्चित रूपमा उहाँले चाहिँ 76.5 को प्रक्रिया पनि असफल भयो भन्ने देखिन्छ अनि त्यसपछि निर्वाचन का लागि देशलाई उपयुक्त समय यो संविधान सम्मत तरिकाले जानुपर्दछ किनभने संविधानको त्यो 6 महिना त्यो पनि तपाईले भने जस्तो 6 महिना भित्रमा बन्ने 6 महिना भित्रमा गर्नुपर्दछ र त्यो प्रक्रियामा उहाँले हिँड्नु पर्दछ। अब अहिलेका लागि अनि हामीले के छ भने यदि केयरटेकर प्राइम मिनिस्टर हो इलेक्सनमा गइसकेको छ भने अब निश्चित रूपमा प्रतिनिधि सभा त त्यहाँ रहँदैन अनि प्रतिनिधि सरकार परिवर्तन भन्ने कुरो भएन। केयरटेकर प्राइम मिनिस्टर त्यस बेला रिप्लेस हुने हो जब नयाँ म्यान्डेट अनुसारको सरकार आउँछ आफ्नो ठाउँ लिनलाई। अब चाहिँ वैधानिक अथवा संवैधानिक विघटनको बाटोमा गयो होइन देश? संवैधानिक विघटनको बाटोमा गयो किनभने अब यो सबै संविधान धारा 76 को पूर्ण रूपमा प्रयोग भएको छ। अब यस सम्बन्धमा प्रधानमन्त्रीले चाहिँ आफू यदि असफल हुनुभयो भने निर्वाचन गराउने क्षमता आर्जन गर्न सक्नुहुन्छ। त्यस्तो अब मानिलिउँ यहाँ कतिपय कानुन व्यवसायीले भनेअनुसार अब चाहिँ दलीय व्हिप नलाग्ने भनेको दलीय व्हिप चाहिँ अहिले अस्ति हस्ताक्षर गरेकोमा नलाग्ने हो कि अब पछि पनि नलाग्ने 1 महिना पछाडिकोमा पनि? अब दलीय व्हिपको बारेमा त हामीसँग व्यवस्था छ नि, कानुन छ, व्यवस्थाहरू छन्, संसदीय प्रणाली छ। कुनै पनि अदालतले अब भविष्यलाई चाहिँ लक्षित गरेर व्हिप लाग्ने नलाग्ने भन्ने बारेमा अदालतको प्रेस्क्रिप्सन भन्दा पनि रुल अफ ल के हो त्यसअनुसार गर्ने हो। मलाई लाग्दछ अदालतले त अहिले भनेको कि केवल हिजो सरकार निर्माणको प्रसङ्गमा चाहिँ कुनै एउटा साधारण सदस्यले दिएको भोटलाई चाहिँ प्रतिष्ठाको विषय बनाएर ऊ माथि कारबाही गर्ने भन्ने विषयलाई चाहिँ अदालतले त्यो ठिक होइन किनभने त्यो प्रतिनिधि सभाको साधारण सदस्यको अधिकार हो। स्पेसली त्यो रूपमा जब लिखित रूपमा त्यस्तो किसिमको डिरेक्सन आएको छैन भने त अदालतले त्यसलाई चाहिँ के अरे सम्बन्धित पार्टीले त्यो कुराका आधारमा चाहिँ कसैलाई निष्कासन गर्ने वा राख्ने भन्ने डिसिजन त्यसरी गर्ने होइन भन्ने कुरो चाहिँ स्पष्ट रूपमा आयो। त्यसपछि त्यसको अपव्याख्या गर्न जरुरी छैन, जरुरी छैन। अहिलेको हकमा मात्रै हो। शेरबहादुर देउवा प्रधानमन्त्री प्रयोजनका हकमा जसले व्हिप उल्लङ्घन गर्यो अथवा व्हिप नै ल्याएको थिएन पार्टीले तिनीहरूलाई उल्लङ्घनका रूपमा कारबाही गर्न पाउने छैन पार्टीले, तर यो भविष्यका लागि होइन। र त्यो बेलाको स्थिति के थियो भने हामी अब्जेक्टिभली पनि हेर्नु पर्दछ। पार्टी वैधानिक रूपमा एउटा थियो थिएन भन्ने कुरामा विवाद होला, तर स्प्लिट थियो त्यहाँनिर र त्यो स्प्लिटले कानुनी रूपमा आफूलाई अलग अलग रूपमा व्यक्त गरिरहेको थियो भन्ने कुरो पनि फ्याक्ट हो। अनि त्यस्तो अवस्थामा चाहिँ सरकार निर्माणको प्रक्रियामा कसलाई सहयोग गर्यो भन्ने आधारमा पेनलाइज गर्नु हुँदैन भन्ने एउटा कन्स्टिट्युसनल मोरालिटीको कुरो अदालतले गरेको छ। अब त्यो कुरोलाई अब अदालतको जुन भर्सन आएको छ त्यसको त्यो स्पिरिटमा बुझ्नुपर्छ। व्याख्या गर्नेले त यस्तो सुविधा पनि पाए त्यसो भए प्रधानमन्त्रीका रूपमा केपी ओलीको हार भयो तर प्रतिनिधि सभा विघटनको विकल्प थिएन भन्ने उहाँको एजेन्डाको चाहिँ जित हेर्नु मलाई लाग्दछ अन्ततः निर्वाचन बाहेक अहिलेको जुन अस्थिरता छ त्यो अस्थिरताको निकास सम्भव छैन। खालि सरकार निर्माणको प्रक्रियालाई अवरुद्ध गरेर अनि देशको इलेक्सनका बारेमा निर्णय गर्ने होइन। जस्तो प्रधानमन्त्रीले इलेक्सनका बारेमा निर्णय गर्न सक्नुहुन्थ्यो नि यदि उहाँले सिफारिस गर्दा त्यही ठाउँमा चाहिँ प्रतिपक्षको नेतालाई पनि उभ्याउन सक्नुभएको भए कि यो मेरो सिफारिस मात्र होइन, मेरो साथमा चाहिँ प्रतिपक्षका नेता पनि हुनुहुन्छ, प्रतिपक्षको पार्टी पनि छ भन्ने भएको भए अब खालि डेटको प्रश्न मात्र हुन्थ्यो कि निर्वाचन कहिले गर्ने। असंवैधानिक रूपमा यो 6 महिना नागिसकेपछि गर्ने कि वैधानिक रूपमा अलिकति 2 महिना पर्खिएर फेरि चाहिँ मङ्सिर पुस पारेर निर्वाचन गर्ने भन्ने बारेमा एउटा निर्णय गर्न सकिन्थ्यो। अब त्यो हुन सकेको थिएन, तर निर्वाचन बाहेक अरू कुराबाट अब अहिले स्थिरता आउन सक्ने अवस्था छैन। हुने चाहिँ निर्वाचन नै हो किनभने प्रधानमन्त्रीको रूपमा शपथ लिए पनि तपाईले देख्नुहुन्छ शेरबहादुर देउवा एउटा कमजोर प्रकृतिको प्रधानमन्त्रीका रूपमा उहाँको चाहिँ शपथ ग्रहण हुनेछ। कारण के हो भने उहाँ विरुद्ध आउँदो 2 वर्ष
2 वर्ष त अवधि पनि छैन, तर आउँदो अवधिमा उहाँ विरुद्ध अविश्वासको प्रस्ताव आउन सक्दैन। तर विश्वासको मतको विषय त जहिले पनि हुन सक्दछ। आज विश्वासको मत पाउनुभयो भने पनि यो 3 थरी र खास गरी आफ्नो भूमिका राजनैतिक कारणले खोजिरहेको सैद्धान्तिक रूपमा एकबद्ध नभएको चाहिँ पार्टीहरूले सधैँ चाहिँ शेरबहादुर देउवालाई समर्थन गरिराख्लान् भनेर हामीले सोच्नु हुँदैन। यो के छ भने यो त सबैले आफैले एउटा चाहिँ गेम खेलिरहेको छन् सबैले, र अहिलेको जुन सन्तुलन छ त्यो त इन्ट्रेस्ट थ्योरी अनुसार चाहिँ सन्तुलन भएको, जो भत्ताभङ्ग हुन सक्दछ। जो भत्ताभङ्ग भए पनि एउटा मात्र त्यसको निर्णय चाहिँ के हुन्छ भने निर्वाचन गराउने सरकार चाहिँ यही सरकार हुन्छ र यो सरकारले नै निर्वाचन गराउँछ। तर यो सरकार टिकिराख्ने एउटा सङ्गठित आधारहरू मैले देख्दिनँ र चाँडोभन्दा चाँडो निर्वाचन गराउनु नै देशको लागि निकास हो। किनभने त्यसले कम्तीमा पनि यो सधैँ दिनरात यो लडाको हेर्नुपर्ने जनतालाई चाहिँ बाध्यता निरन्तर रूपमा नरहोस् र सकेसम्म यो चाहिँ नयाँ सरकारको चाहिँ एउटा म्यान्डेट अनुसार नयाँ सरकार बन्ने बाटो नछेकियोस् भन्ने आम जनताले खोजेको पनि त्यही नै होला। तर त्यसका लागि चाहिँ यो धारा 76लाई अवरुद्ध गर्नु भएन। अनि सारमा चाहिँ के रहेछ भने यो कसले चुनावी सरकारको नेतृत्व गर्ने, होइन? अब देख्न त त्यही नै देखियो, परिणाम देखिएको त्यही नै हो। यदि प्रधानमन्त्रीको हेर्नुहोस्, यो प्रधानमन्त्रीको कुरामा पनि के छ भने अब हरेक प्रधानमन्त्रीको आफ्नो व्यक्तित्व हुन्छ र एउटालाई अर्कोसँग तुलना गर्नु जरुरी छैन। अब हाम्रो प्रधानमन्त्री केपी ओलीको आफ्नो व्यक्तित्व छ र उहाँ त्यहाँ पुगेको पनि बडो विकट अवस्थामा र एकदमै चाहिँ खरो पोलिटिक्स गरेर पुगेको मान्छे हो। खालि वैधानिकताको कसीमा अहिले आफ्ना साथीभाइले दुःख दिएपछि उहाँका चाहिँ जुन डिसिजनहरू थिए त्यो चाहिँ एउटा संविधानलाई प्रभावित गर्ने किसिमको भए, होइन भने त ब्लकेटको बेलामा एमर्ज गरेको पर्सनालिटी हो नि त त्यो। र त्यो बेला सारा अन्तर्राष्ट्रिय रूपमै पनि उहाँ विरुद्ध मोर्चाबन्दी भएको थियो, जितेर जानुभयो, राष्ट्रवादको एउटा दरो नारा लिएर र केही कामहरू पनि गर्नुभयो। तर त्यही काम गरेको कारणले गर्दा उहाँलाई कमजोर बनाउने प्रयास भएको हो र जसले प्रयास गरे उनीहरूले त्यो देशको लागि उचित रूपमा त्यो इन्ट्रेस्टमा नेसनल इन्ट्रेस्टमा हेरेनन् भन्ने कुरामा म धेरै प्रष्ट छु। त्यति भए पनि संवैधानिकताको कसीमा चाहिँ हेर्नु पर्दछ यी सबै कुरालाई। अब यो व्यक्तित्वको कुरा के हुँदो रहेछ भने म बेलायतको उदाहरण दिन्छु। तपाईँ ह्यारोल्ड विल्सनलाई सबैले चाहिँ प्रधानमन्त्री थिए, एकदम पावरफुल थिए, तर सबैले एगोइस्ट भन्थे। थ्याचरलाई एकदम कति कन्जर्भेटिभ हो भनेर भन्थे। तपाईँ यो टनी ब्लेयर थिए, अब उनी चाहिँ के भने यो त एउटा उदार किसिमको र कहिले नसोचेको बेलायतीहरूले एउटा संवैधानिक चाहिँ रिफर्म उनले ल्याइदिए, त्यो प्रक्रिया सुरु गरिदिए, रिफर्मिस्ट भनेर भनिन्छ। हिथ चाहिँ थिए प्रधानमन्त्री हिथ, उनलाई पनि के भन्छ ठुलो रिफर्मर मानिन्थ्यो। यो सबैको आफ्नो हुन्छ। अनि कतिपयको चर्चिल जस्तो, मैले यो चर्चिल किन चाहिँ यति ठुलो मानिन्छन् भनेर उनको चाहिँ तपाईँको $42 उनको बायोग्राफी किनेर पढेँ। त्यो अन्तिम पेजमा जाँदाखेरि पनि मलाई ठुलो चाहिँ लागेन है। उनी आफ्ना देशका लागि ठुलै मान्छे, उनी युद्धको प्रधानमन्त्री हो के। तर उनी हामी जसरी गान्धीलाई भन्दछौँ, जसरी मण्डेलालाई भन्दछौँ या लिङ्कनलाई भन्दछौँ, अनि त्यो चिप्स नै होइनन्। तर अब सबैको आफ्नो चाहिँ उनको विशेषता भने त पहिलो विश्वयुद्धमा पनि महत्त्वपूर्ण मन्त्रालयमा थिए, दोस्रो विश्वविद्यालयमा उनी प्रधानमन्त्री थिए, राम्ररी मोटिभेट गर्न सक्ने, के अरे फ्र्याङ्कलिन रुजवेल्टलाई, लेनिनलाई, के अरे हो नि, स्टालिनलाई जोड्न सक्ने पात्र थिए। यस्तो हामीले देख्दछौँ प्रधानमन्त्रीको रूपमा। अनि अलग अलग चाहिँ सबैको व्यक्तित्व हुन्छ र केपीको पनि थियो। तर ट्रान्सप्यारेन्सी यो जुन एउटा एजेन्डाको पोलिटिक्स गर्दा एजेन्डालाई छोड्नु हुँदैन। किनभने एजेन्डा छोड्दाखेरि हेर्नुहोस्, आज केपी ओलीले एजेन्डा व्यवस्थापनमा राम्रो एउटा चाहिँ राष्ट्रिय दृष्टिकोण कायम राख्न सक्नुभएको भए र हिजो जुन धरातलमा उहाँले सरकार बनाउनु भयो त्यो धरातलमा टिक्नु भएको भए आजका यी समस्याहरू आउनै थिएनन् होला। के हो भने जब हामी खेलका नियमहरू छोडिदिन्छौँ अनि जनताको सक्रिय समर्थन
बिस्तारो चाहिँ ओह्रालो लाग्छ। अब अहिलेको परिस्थिति त्यहाँसम्म पुग्यो र अदालतको इन्टरभेन्सनले सरकार निर्माणको नयाँ प्रक्रियालाई चाहिँ सुरु गर्नुपर्ने। अब त्यही ठाउँमा यो अर्को एउटा जटिलता, जस्तो सरकार निर्माणमा अदालतले यसरी मार्गनिर्देशन गर्यो, मार्गनिर्देशनका पछाडि नजिर भनेको उसलाई बुझाइएको हस्ताक्षर अथवा व्यक्तिगत रूपमा उपस्थिति। यदि यो 1 महिनाको अवधिमा विश्वासको मत आर्जन गर्ने समयमा देउबाजीले विश्वासको मत आर्जन गर्नु भएन र ओलीजी अथवा अर्को कुनै पात्र मसँग विश्वास छ भनेर बहुमत सदस्यको त्यसरी नै हस्ताक्षर लिएर अथवा सशरीर सर्वोच्चमा उपस्थित भयो भने के हुन्छ त? अब यस्तो हुन्छ, तपाईँ संसदभित्रको प्रक्रियामा यो आन्तरिक प्रक्रियाहरूमा अब अदालतको फैसला त्यहाँनिर चाहिँ गएर आकर्षित हुने होइन। त्यो त राजनीतिक रूपमा जुन एउटा मतदान हुन्छ त्यो मतदानले निर्णय गर्दछ। मलाई लाग्दछ त्यो प्रतिनिधि सभाका एक्टिभिटिजहरू जो भित्रबाट हुन्छन् अब त्यसमा अदालतले हस्तक्षेप पनि गर्दैन, त्यो प्रक्रियामा छुँदा पनि छुँदैन। अब खालि खेलका नियमहरूको बारेमा अदालतले संविधानको सर्वोच्चताका होइन, अहिले त नजिर बसिसक्यो नि त। अब त्यस्तै गरी किनभने अहिले अब एमाले सग्लो भयो, राजपा पनि छुट्टा छुट्टै दलको हैसियतमा आयो भने त्यति बेला त फेरि बहुमत पुग्छ त। त्यो त अब यी सब कुराहरू अब सरकार निर्माणको जुन प्रक्रिया छ नि त्यो प्रक्रिया त निरपेक्ष रूपमा अगाडि जान सक्दछ। त त्यो तपाईले जसरी देउबाजी चाहिँ चुनावी सरकार हो, अकाट्य निर्विकल्प भन्नु हो नि, त्यस्तो पनि त देखिएन नि त। अब यस्तो छ, त्यो चाहिँ किन भनेदेखि यो सबै किसिमका सरकारहरूको परीक्षण भइसक्यो र अब जब चाहिँ एउटा यो 76-5 अन्तर्गतको सरकार पनि बनिसक्यो भनेपछि यो प्रतिनिधि सभाबाट स्थिर सरकार यदि यो असफल भयो भने, अब असफल नहुन पनि सक्छ, तर असफल भयो भने अब सरकार बन्ला तर यो साइकलबाट हामीले उन्मुक्ति पाउने सम्भावना छैन भन्ने कुराको वस्तुगत निर्णय गर्न सक्ने आधार चाहिँ स्पष्ट हुन्छ र हुन सक्दछ कि अहिलेको प्रधानमन्त्रीले निर्णय गर्दा यो संसद अब चाहिँ प्रतिनिधि सभा विघटनको र निर्वाचनको घोषणा गर्दा प्रतिपक्षलाई पनि कन्फिडेन्समा लिएर जानु। मैले त्यही बिचको कुरा गरे के हो त्यही त त्यो कन्फिडेन्समा प्रतिपक्षीले बहुमत पुर्यायो भने हो। अब प्रतिपक्षको यस्तो छ, अब मलाई लाग्दछ त्यो नयाँ साइकलमा यसरी हुँदैन। अब चाहिँ निर्वाचन नै हो। मलाई लाग्दछ स्थिर सरकार अरू तरिकाले हुन सक्दैन र संविधानले दिएको हरेक स्टेपको परिपालना भएको छ र त्यो भइसकेपछि अब फेरि इन्सिस्ट गर्नु जसरी भए पनि सरकार बनाउँछु भन्नु, त्यसमा त फेरि त्यो किनबेचको कुरो हुन्छ। होइन, त्यो त गर्लान् नि। तर मलाई लाग्दछ अदालतमा हस्ताक्षर बुझाएर अनि त्यस पछाडि भौतिक उपस्थिति भएर देउबा बन्ने भए म किन नबन्ने भन्ने हट त आउला होइन। मलाई लाग्दछ तर त्यो गर्नका लागि त अहिलेको सरकारले पनि त उपस्थित हुन्छ। उसले भन्छ यो प्रक्रिया त अब सम्पन्न भइसकेको छ, अब जनतामा जाने प्रक्रिया मात्र बाँकी हो। अब चाहिँ यो प्रतिनिधि सभाले अब अर्को सरकार दिन सक्दैन, दिए पनि अब त्यसले चाहिँ देश चलाउन सक्दैन। तपाईँ राजनीतिक टिप्पणी उति गर्न नरुचाए पनि राजनीतिक विषय यसै पनि यो प्रक्रियासँग जोडिएर आउने विषय हो। नेकपा एमालेलाई तपाईँले कसरी हेर्नु भएको छ? एमालेको यो हिजोको 10 बजे यो यस्तो छ, यो आक्रामक शैली एमालेमा के छ भने प्रजातान्त्रिक भित्रका परिपाटीहरू छन् र त्यो कहिले कुनै समयमा लाग्दथ्यो कि भोट गरेर डिसिजन हुन्छ एमालेमा, यो राम्रो चाहिँ अगाडि बढ्न सक्ने पार्टी हो भन्ने लाग्दथ्यो। तर अब अहिले आएर चाहिँ के भयो भने यो एकदमै व्यक्तिगत इच्छा आकाङ्क्षाका आधारमा जाने भए। मेरो त हिजो पनि कुरा त्यही नै थियो र त्यो कुरामा म आज पनि कटिबद्ध छु कि पार्लियामेन्ट्री पार्टीको गठन भइसकेपछि माओ पार्टीले सदस्यता वितरण गरेर आफ्नो सङ्गठनमा लाग्ने हो। देश चलाउने भनेको पार्लियामेन्ट्री पार्टीले नै हो र यो देशको प्रधानमन्त्रीलाई विकेन्ड गर्ने हो भने अनि माओ पार्टीले भूमिका निर्वाह गर्ने हो र यो माओ पार्टीको भूमिकालाई साइजमा राखिएन भने जतिवटा इलेक्सन गरे पनि हामी एउटा म्यान्डेटका आधारमा शासन सञ्चालन हुन सक्दैन। तर त्यो माओ पार्टीको प्रमुख पनि एउटै पात्र र सरकारको पनि पात्र एउटै हुँदा त त्यो चाहिँ त्यो एउटै राख्नुको कारण के हो भने कि एउटै राष्ट्रिय नेतृत्वले
चाहिँ त्यो पार्टीलाई पनि चलाउँछ, देशलाई पनि चलाउँछ भन्ने। तर कर्मको विभाजन गर्दाखेरि सबैले आफ्नो थान्कोमा बस्नु पर्यो। म्यान्डेटवालाले चाहिँ जनतालाई गरेको प्रतिबद्धता हामी पुरा गर्छौँ, अब जनताको प्रतिबद्धतालाई ट्रान्सलेसन गर्ने अभिभारा हाम्रो हो भन्ने उसको म्यान्डेटलाई चाहिँ प्रयोग गर्न दिनु पर्यो। र माओ पार्टी जसले चाहिँ जो हारेका कारणले फर्किएको छ या जो नउठेका कारणले गर्दा सङ्गठनमा बसेको छ, उसले आफ्नो सङ्गठनको काम गर्ने हो, उसले सरकारलाई डिक्टेट गर्ने होइन। र जबसम्म चाहिँ पार्टीहरूमा माधव कुमार नेपाल, झलनाथ खनाल अनि जबसम्म चाहिँ तपाईँको यो के भनेदेखि अहिलेको प्रवृत्तिहरू देखियो नि हो, उहाँहरू रहनुहुन्छ र उहाँहरूको दृष्टिकोण रहन्छ, कहिले पनि प्रजातन्त्र संस्थागत हुन सक्दैन नेपालमा। र हिजोको समस्या पनि गिरिजाबाबुले पनि त्यही नै खप्नु परेको थियो होइन। बिपी प्रधानमन्त्री हुँदा पनि उहाँकै मान्छेलाई प्रयोग गरेर राजाले चाहिँ हेर्नुहोस् व्यवस्था टिकाए। त्यो के हो भने यो होल हाम्रो संरचना पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्ट्री लिडरसिप भनेको पार्टीको लिडरसिपबाट छुट्याउनै पर्छ। र त्यो पार्लियामेन्ट्री पार्टीमा यदि प्रधानमन्त्री चाहिँ बलिया छन् भने त्यो प्रधानमन्त्रीले नै देश चलाउने हो। जुन दिन पार्लियामेन्ट्री पार्टीमा आफ्नो हैसियत गुमाउँदछन् प्रधानमन्त्रीले हो, त्यो दिन चाहिँ प्रधानमन्त्री बिदा हुने हो र पार्लियामेन्ट्री पार्टीले अर्को पार्लियामेन्ट्री लिडर चाहिँ चयन गर्ने हो। अब त्यस हुनाले त तपाईँ संसद सचिवालयमा पार्लियामेन्ट्री पार्टीको चाहिँ अफिस दिएको छ, त्यो त नेकपा एमालेको लागि केन्द्रीय कार्यालय दिएको पनि होइन, शाखा कार्यालय पनि दिएको होइन। त्यो कसको कार्यालय हो? संसदीय दलको भने संसदीय दलको हो, किनभने उसको म्यान्डेट माओ पार्टीको भन्दा फरक छ। अब हाम्रोमा संविधानमा लेखिएका कुराहरूलाई कार्यान्वयन गराउन यत्रो चाहिँ तपाईँको समस्या छ र हाम्रा नेताहरू पावर नछोड्ने, हारे पनि पावर चाहिने, राष्ट्रिय सभामा पुग्नै पर्ने, अब जसरी भए पनि मन्त्री हुनुपर्ने, बरु चाहिँ संविधान संशोधन गराएर प्रतिनिधि सभाको सदस्य हुनुपर्ने, यति छाडापनले अनि डेमोक्रेसी त चल्दैछ। डेमोक्रेसीमा एउटा मोरालिटी चाहिन्छ, आज कोर्टले भनेको छ। र त्यसै भनेको होइन, कोर्टले खल्तीबाट झिकेको प्रिन्सिपल होइन, उसले कन्स्टिट्युसनल मोरालिटीको कुरो म भएको भए यो पार्लियामेन्ट्री कन्भेन्सन नै भन्ने थिएँ, तर पार्लियामेन्ट्री कन्भेन्सनभन्दा बेलायत पुग्नुपर्छ। तर कन्स्टिट्युसनल मोरालिटी भन्दा तपाईँ बेलायतभन्दा पनि ठुलो एउटा थ्योरी तपाईँले पाउनुहुन्छ जसका आधारमा निर्णय गर्न सक्नुहुन्छ। त त्यो कुरो अदालतले भनेको छ र त्यसको चाहिँ विदेशी नजिरहरू अलिकति के हो भने स्थापित मान्यताहरूको बारेमा चर्चा गरेको छ र उल्लेख गरेको छ, त्यसैले त्यो फैसला लामो भएको कारण त्यो पनि हो। त समस्या त्यतातिर हो। हाम्रो समस्या अब को हार्यो को जित्यो यो सधैँ आइरहेको छ। हाम्रो इस्यु के हो भने डेमोक्रेटिकल्ली हाम्रो सिस्टम चल्न सक्छ। यसले चाहिँ अब एउटा खतराको सङ्केत नि, यस्ता राजनैतिक विषयको निरूपण चाहिँ अब अभ्यास भइसक्यो। अब सबै आवधिक निर्वाचनमा जाने भन्दा पनि बिचमा यस्तै बखेडा हुने र त्यस पछाडि निरूपणका लागि अदालतको ढोका ढकढक्याउने, यस्तो खराब नजिर चाहिँ बस्न सक्छ सक्दैन? आजलाई त टरो बस्न सक्छ मलाई लाग्दछ। अहिले अब जुन सरकार आओस् के भनेदेखि देशमा, तर एउटा कुरा के हुनुपर्छ भने यो क्याबिनेट कसरी सञ्चालन गर्ने, देशको मन्त्री परिषदले काम गर्ने तरिका के हो भन्ने बारेमा चाहिँ स्पष्ट रूपमा एउटा म्यानुअल बनाउने दिन आइसकेछ। किनभने अब विवेक आफै नखुल्ने, अरूले खुलाएको नसिक्ने, अनि जहिले पनि सत्तामुखी व्याख्या गर्ने, अनि जो प्रतिपक्ष होस् या चाहिँ सत्ता पक्ष होस् चाहे चाहिँ पार्टी पक्ष होस्, हरेकलाई चाहिँ जहिले पनि आफ्नो भाग शान्ति चाहिने। त त्यस्तो भयो भने त कहिले पनि एकाउन्टेबल गभर्मेन्ट हुन सक्दैन। हाम्रोमा अहिले नभएको यो सबै कुराहरू किन हामीमा विवाद छ? त्यही नजिकका हाम्रा चाहिँ मित्र राष्ट्रका साथीहरू हाम्रा फिस्सा हाँसेर कमेन्ट गरे, होइन तिम्रो देश कस्तो हो, यो यस्तो पनि हुन्छ, यो त अस्ति अविश्वासको प्रस्तावमा चाहिँ प्रधानमन्त्री चाहिँ हार्नुभएको होइन, कसरी फेरि आफूलाई प्रस्ताव गर्नुभयो? अनि मैले भने अब हाम्रो देशमा त्यस्तै छ हेर, अलि यो के हो भने सिकारु मान्छे धेरै भए, अनि त्यो जहिले पनि धर्मको व्याख्या आवश्यकता अनुसार गर्न लाग्यो, अनि अधर्म पनि पर्ने भयो, कुधर्म पनि पर्ने भयो। त त्यो स्थितिमा हामी छौँ। तर मलाई लाग्दछ अहिलेको गभर्मेन्ट भनेको त निश्चित रूपमा
अब अदालतको आज्ञा बमोजिम आदेश बमोजिम शेरबहादुर देउवाको केयरटेकर गभर्मेन्ट यदि भयो भने पनि उहाँले यदि विश्वासको मत पाउनुभयो भने सम्भवतः पाइहाल्नुभयो, पाउनु भएन भने उहाँले देशलाई गुण लाउने हो भने एउटा क्याबिनेट म्यानुअल बनाइदिनु पर्यो है। त्यसका अथवा यस्तो मोडेलहरू उदारता छन्। हुन सक्छ सक्दैन? हजुर, किनभने तपाईँले एउटा कुरा खारेज गर्नुभयो, यसरी नै हस्ताक्षर लिएर अर्को कुनै सदस्यले बहुमत पुऱ्यायो भने पनि यो धारा 5 को सरकार भएकाले अब त्यो अभ्यास छैन, त्यो चक्रमा जाँदैन। त्यसरी हुँदैन। त्यो चक्रमा जाँदैन भने चुनावमा सहज रूपमा जान सकियोस्। सर्वदलीय सरकार होस् भन्नका लागि ओलीजी पनि आउनुहोस्, माधवजी एउटै पार्टी हुनु भएन भने माधवजी पनि आउनुहोस्, प्रचण्डजी पनि आउनुहोस्, महन्तजी पनि आउनुहोस्, बाबुरामजी पनि आउनुहोस् भनेर भन्ने उदारता भयो भने चुनावका लागि? अब चुनावका लागि पनि यो संविधानले तपाईँलाई के हो भने चुनावका लागि भनेर सर्वदलीय सरकारको व्यवस्था गरेको छैन। यसले के भन्छ भने जो सरकार चाहिँ पराजित सरकार हो या आफ्नो चाहिँ म्यान्डेट पुरा गरिसकेको सरकार हो त्यसले चुनाव गराउने हो र चुनाव गराउने सरकार चाहिँ सर्वदलीय हुनुपर्छ भन्ने मान्यता हाम्रो संविधान सभाले पनि बोकेन र यो संविधानले पनि बोकेन। तर अब कतिपय अवस्थाहरू हुन्छन् जसमा मन्त्रीहरूको नियुक्ति गर्नुपर्ने अवस्थाहरू आउँदछ। त मन्त्रीको नियुक्ति त त्यो अप्ठ्यारो परेको बेलामा नियुक्त गरेर सरकारले काम चलाउनका लागि हो। पुनर्गठन भनेको अर्को अवधारणा हो। अब त्यो कुरो अदालतले प्रष्ट गरिसकेको छ। अब बाँकी रह्यो कुरो कि हामी यो हस्ताक्षर सङ्कलन गरेर त्यो होइन, यो त राष्ट्रपतिको कोर्टमा बल थियो। राष्ट्रपतिले विवेक प्रयोग गर्दाखेरि जुन एउटा स्पष्ट मान्यतालाई चाहिँ एउटा अँगाल्न नसक्नु भएको कारणले गर्दा अनि अदालतले इन्टरभेन गर्यो। त त्यो अवस्थामा यो हस्ताक्षरको मूल्य त्यो हो। अब अहिले त त्यो अवस्था रहेन। अब अदालतमा गएर प्रधानमन्त्रीत्व दाबी गर्ने पनि होइन, त्यो त पुग्न त चाहिँ राष्ट्राध्यक्ष कहीँ पुग्नुपर्छ र त्यो पुग्ने बाटो चाहिँ प्रतिनिधि सभाकै बाटो हो। आउने दिन कसरी देख्नुहुन्छ? यो अस्थिरता हुन्छ देशमा। अहिलेको यो समाधान यो चाहिँ कानुनको एउटा जुन संविधानको प्रश्न थियो त्यसको हल अदालतले दिएको छ। अब फ्युचरमा सरकार निर्माणमा यति दुविधा हुने अवस्था चाहिँ अब रहने छैन। त्यो के भने विश्वासको मतका बारेमा पनि स्पष्ट धारणा आएको हुनाले र सरकार निर्माणका बारेमा पनि अदालतको अब उसले चाहिँ सिग्नलहरू प्रशस्त दिएको छ र यो कारणले गर्दा यो सुलभ हुनेछ नबुझ्नेलाई र त्यस हुनाले यो प्रश्नको त समाधान भयो। तर अस्थिरता हुनेछ किनभने प्रतिनिधि सभामा विश्वास यदि डगमगाएको अवस्था छ भने कुनै सरकार पनि स्थिर हुन सक्दैन र कुनै भोटको पनि इज्जत हुन सक्दैन। तत्काल हुने भने चाहिँ 1 महिनाभित्रमा शेरबहादुरजीले विश्वासको मत लिनुभयो भने उहाँ अब 1.5 वर्षसम्म अवधि भएका कारणले त्यस पछाडि उहाँले चुनाव गराउने, लिन सक्नु भएन भने विश्वासको मत नलिएको 6 महिनाभित्रमा उहाँकै नेतृत्वमा चुनाव घोषणा हुने र चुनाव भएन भने त्यसपछि त्यो 6 महिनामा चुनाव भएन अब त्यो त तपाईको कन्स्टिट्युसनल क्राइसिस हुन्छ चुनाव भएन भने र चुनाव त जसरी भए पनि गराउनै पर्छ। चुनाव गराउनु पर्छ र यो यदि चाहिँ प्रक्रियाबाट भएको छ भने अदालतले हस्तक्षेप पनि गर्नु हुँदैन। ओलीजीको यो कतिपय कदम अभिव्यक्ति देख्दा चाहिँ अझै पनि उहाँले आज र भोलिसम्ममा सङ्कटकाल लाएर आफ्नो सत्ता निरन्तरता मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, उहाँलाई एउटा बाघ बनाइएको छ। त्यस्तो त्यो नेपालको सत्तामा कुनै पनि चन्द्रशमशेर अब जन्मन सक्दैनन्। त्यो असम्भव छ कि कुनै पनि जङ्गबहादुर आउन सक्दैनन्। अब हुने भनेको एउटा यही हाम्रै मूल्य मान्यताका आधारमा संवैधानिक प्रक्रिया अनुसार हुने हो। किनभने अब तेस्रो पक्ष एकदमै बलियो छ, त्यो भनेको मिडिया हो अनि जनता छँदैछन् जहिले पनि। त त्यस हुनाले अब कानुन छोडेर कसरी हिँड्न सकिएला, त्यो सम्भव छैन। र प्रधानमन्त्री आफैले पनि उहाँले के छ भने उहाँलाई धेरै हिसाबले सहज भएको छ। उहाँको जुन अर्गनाइजेसन छ नि, यो झगडियालाई लिएर पार्टी चलाउने होइन मलाई लाग्दछ। अब मैले यो धेरै राजनीतिक कुरा हो, बोल्नु हुँदैन त्यो होला। झगडियालाई लिएर राजनीति गर्ने होइन, आफन्तलाई लिएर राजनीति गर्ने हो मन मिलेका मान्छेलाई। अब चुनाव उहाँले खोजेको त प्रतिस्पर्धा गर्नै खोजेको हिजो पनि आज पनि। अब त्यो अवसर उहाँले खोजेको बढी चाहिँ आफू भएर आफू। तर मलाई लाग्दछ यो एजेन्डा पहिले चाहिँ पात्रोमा लेखेको हुन्थ्यो ठिकाजी, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च भनेर। त्यो चाहिँ मान्छेले ग्रहलाई विश्वास गर्दथे।
अब अहिले त्यस्तो अब त्यो जमाना गयो। अब ग्रहले राज्य नदिन्छ, न ग्रहले राज्य लिन्छ। अब जनताले राज्य दिने हो र जनताले चाहिँ के भने राज्य हरण गर्ने हो। अब यो लेनदेनको प्रक्रियामा एजेन्डा नै हो र हिजो पनि एजेन्डा राम्रो हुनेले जितेको हो। बिपीले पनि त एजेन्डाकै आधारमा जितेको हो नि। नभए त्यत्रो सैन्य शक्ति भएको राजा र उनले वकालत गरेका मान्छेहरू एकातिर, अनि त्यो के हो भनेदेखि एउटा छाता बोकेर त्यो चाहिँ के हो भने तपाईँको ब्याग समेत बोक्ने अवस्था नभएका मान्छेहरू होइन, दुई छाकको चामल पनि बोक्न नसकेका कार्यकर्ताले प्रचार गरेर जितेको होइन। त्यो जितेको त एजेन्डाका कारणले हो। किनभने हेर, जनतामा शक्ति आयो भने अनि रूपान्तरणको ढोका खुल्छ। अब सारमा सक्दाखेरि हाम्रो पद्धति त्यो बाटो उन्मुख हुनु पर्यो। अबको बाटो भनेको शेरबहादुर देउवाले 1 महिनाभित्रमा विश्वासको मत आर्जन गर्ने, नगर्ने सम्भावना बढी छ। त्यसैले 6 महिनाभित्रमा संविधानमा उल्लेख भएअनुसार संविधानतः चुनाव घोषणा गर्ने, चुनावी सरकार देउवा नेतृत्वकै निरन्तरता पाउने र चुनावमा जाने हो। त्यही हो र निर्वाचनमा जाँदा हतार गर्नु हुँदैन। यो कार्तिक मङ्सिरमा हाम्रो बडो महँगो पर्छ चुनाव। हामीले गर्ने भनेको चुनाव फागुन चैतमा पुग्दा राम्रो हुन्छ। अलिकति के हो भने हिमाली क्षेत्र र तराई मधेस दुईटैलाई सुगम हुने गरी अनि तोक्नु पर्दछ, ताकि मान्छे निर्वाचन भनेको एउटा उल्लास पनि हो, हर्ष पनि हो, बढाइ पनि हो। मान्छेले जनताको सहभागिता सबैभन्दा बढी चाहिने बेला हो। अनि यो कार्तिकको चुनाव ठिक होइन। अब अप्ठ्यारो पर्दा त्यसपछि चुनाव केही महिना पछाडि मात्रै घोषणा हुनु पर्यो। त्यो मलाई लाग्दछ चुनाव जसरी हाम्रो देशमा हुँदै आएको छ प्राय जसो एउटा सामान्य अवस्थामा त्यही चुनावमा त्यो चाहिँ त्यस्तो अवस्था पारेर गर्नुपर्दछ। त्यस भयो भने के हुन्छ, सहभागिता राम्रो हुन्छ। हस्, समय र संवादका लागि धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर बिपिन अधिकारी। आज मात्रै सर्वोच्च अदालतले गरेको फैसलामा केन्द्रित भएर छलफल गऱ्यौँ। आजलाई तमसुमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। It's an AP1 presentation.